जनताका गायक रमेश। जनताका गायक रमेशको वास्तविक नाम हो रामेश्वर श्रेष्ठ। जब 2023 सालतिर उनी राल्फा समूहमा आबद्ध भए, दिदी पारिजातले उनको नाम राखिदिइन् रमेश। रमेशको पुर्ख्यौली घर हो भक्तपुर। उनका पुर्खाहरू व्यापारको सिलसिलामा ओखलढुङ्गा पसे र पछि ओखलढुङ्गाकै निवासी भए। जागिरको सिलसिलामा पाल्पा पुगेका बुवा कर्णबहादुर श्रेष्ठ र आमा शिवलक्ष्मी श्रेष्ठको कोखबाट 2001 साल असार 8 गते पाल्पा तानसेन मेहलधारामा रमेशको जन्म भयो। पाल्पाका कमान्डर इन चीफ रुद्र शमशेरका विश्वास पात्र उनका बुवा जागिरे भए पनि शास्त्रीय गायन र वाद्यवादनमा अत्यन्त शौखिन हुनाका कारण रमेशको बाल्यकाल गीत सङ्गीतबाट निकै प्रभावित रह्यो। उनले घरको ग्रामोफोनमा बच्चादेखि नै डिस्क रेकर्डमा हिन्दी गीत गजल, मित्र सेनका झौरे गीत अनि दरबारिया तालिमे नानीहरूले गाएका नेपाली भारदारी गीतहरू पनि सुने। बुवाको जागिरसँगै डोटी पुगेका रमेशले बालकैमा सुदूरपश्चिम डोटीका न्याउला, हुड्के र देउडा सुने। सिन्धुपाल्चोक चौताराको तामाङ सेलो र मेन्दमाया नाच हेरे। तेह्रथुमका लिम्बू पालम हाकपारे सुने र धान नाचमा रमाए। ग्रामोफोन पछि ठूलो रेडियो घरमा भित्रिँदा हिन्दी फिल्मका गीतहरू अनि रेडियो नेपालका नेपाली आधुनिक गीतहरू हुँदै रमेश गीत सङ्गीतकै संसारमा डुबे। घुम्दै फिर्दै 2016 सालमा तेह्रथुम सिंहभाइने हाई स्कुलको पहिलो ब्याचका रूपमा रमेशले एसएलसी पास गरे र त्यही 18 सालमा उनका बुवा जागिरबाट रिटायर्ड भएपछि रमेश तेह्रथुमबाट सपरिवार पुरानो घर ओखलढुङ्गा फर्के। ओखलढुङ्गा र दिक्तेल जिल्लाका गाउँहरूमा रमेशले शिक्षक भएर काम गरे। त्यहाँका लोकगीतहरू सुने, बुझे, गाए, रमाए। ओखलढुङ्गा बजारमै रमेशले गीत सङ्गीत र साहित्यमा रमाउने अर्का प्यारा साथी पाए, नारायण भक्त श्रेष्ठ उर्फ रायन। दुवै घनिष्ठ भए अनि आफैले पनि गीत लेख्ने र सङ्गीत रचना गर्ने कामको शुभारम्भ गरे। 2019 सालमा रेडियो नेपालद्वारा आयोजित अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा ओखलढुङ्गाबाट छानिएका रमेश र रायन काठमाडौँ पुगेर लोकगीत प्रतियोगितामा भाग लिए। उनीहरूको गायनबाट प्रभावित वरिष्ठ सङ्गीतज्ञ नातिकाजी श्रेष्ठ, शिवशङ्कर मानन्दर र रामलाल जोशीहरूले पछि गीत गाउन मन लागे रेडियो नेपाल आउनु, हामी छौँ भन्ने आश्वासन दिए। नभन्दै 2021 सालमा रमेश, रायन र अरिम कलाकार हुने शौकले काठमाडौँ पसे। करिब 3 वर्ष रेडियो नेपालमा पूर्वेली लोकगीतहरू गाएर उनीहरूले आफ्नो पहिचान स्थापित गरे। त्यही बेला भोजपुरबाट आएका मन्जुलसँग काठमाडौँमा रमेशको भेट परिचय भयो। कवि गीतकार मन्जुलको गीतमा रमेशको सङ्गीतले राम्रै प्रभाव पार्न थाल्यो। अर्को संयोग त्यसै ताका प्रसिद्धिको शिखरमा पुगेका साहित्यकार पारिजातसँग रमेशहरूको चिना परिचय भयो। उनले रमेश, रायन, अरिम र मन्जुलहरूका गीतहरू धेरै पटक सुनिन्, प्रतिभा चिनिन् र तिनलाई त्यसै खेर जान नदिन आफ्नै अगुवाईमा राल्फा समूह निर्माण गरिन्। सांगीतिक समूहमा रमेश, रायन, मन्जुल र अरिमहरू संगठित भए। राजनैतिक सचेतना बढ्दै गएपछि राल्फा समूह क्रमिक रूपमा तानाशाही शासनका विरुद्ध राजनैतिक परिवर्तनका लागि सचेत स्वरहरू साहित्य र गीत सङ्गीतको माध्यमबाट देशभरि उराल्न थाले। शासकीय दमनको सामना गर्दै जनतामा सांस्कृतिक जागरण व्याप्त पार्न राल्फा समूह निर्भीक भएर अघि बढ्दै गयो। 2030 सालपछि झापाली कम्युनिस्ट पार्टी, जसलाई पछि नेकपा माले भनियो, त्यही पार्टीमा आबद्ध भई सांस्कृतिक योद्धाका रूपमा लडिरहे। यद्यपि जनवादी क्रान्तिप्रति अति नै इमानदार रहेर प्रगतिशील संस्कृति, जनवादी संस्कार र सभ्यताहरू स्थापित गर्न लागि परेका रमेश आफ्नै माहौलको क्रान्तिकारी गुण र चरित्रहरू व्यवहारमा बिस्तारै धमिलिँदै गएको अनुभव गर्न थालेपछि त्यसका विरोधमा स्पष्ट बोल्न थाले। फलत रमेशलाई 2039 सालमा पार्टीबाट निष्कासन गरियो। तर कति पनि विचलित नभइकन रमेश एक्लो महारथी बनेर गीत सङ्गीतको माध्यमबाट देशको मुहार बदल्ने अभियानमा निरन्तर लागिरहे। निष्कासन गरे पनि उनका गीत सङ्गीतलाई भने पार्टीले निष्कासन गर्न सकेनन् र पार्टी भित्रकै केही असल र इमानदार साथीहरूले रमेशलाई पहिले जस्तै निरन्तर आदर, सम्मान र विश्वास गरिरहे। उनको भावना, विचार र कामलाई आत्मीय साथ दिइरहे।
रामेशकै अगुवाईमा निर्वाध गीति कार्यक्रम सञ्चालन भइरह्यो। आरोहण नाट्य समूहसँग रहेर रामेशले बिना चिहानको मृत्यु, सन्ध्या सारस, चतुरेको दाउपेच, जनैको साँचो र नाटक जेठो छोरो जस्ता थुप्रै टिभी सिरियलहरूमा संगीत र स्वर दिए, जुन रामेशको संगीत र स्वरलाई दर्शक श्रोताहरूले पनि निकै मन पराए। राल्फा कालदेखि नै रामेशले युग कवि सिद्धिचरण श्रेष्ठ, महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल, पारिजात जस्ता देशका प्रतिष्ठित कविहरूका कविताहरूलाई संगीतले सजाउन थालेका थिए, जुन गद्य कविताहरू संगीतको सुन्दर समन्वयका कारण चर्चित पनि बने। प्रगतिशील जीवन दर्शन अँगालेका रामेशले आफ्नै गीत, संगीत र स्वरमा नारी असमानताको विरोधमा एउटा गीती एल्बम जीवनको जिम्मेवारी तयार पारे। उनले जनताका गीतहरू संकलन, संयोजन र सम्पादन पनि गरेर पुस्तकाकार रूपमा भाग 1 देखि 5 सम्म प्रकाशन गरे। त्यस्तै संकल्प गीती कार्यक्रमहरूमा प्रस्तुत गीतहरूलाई संकलन र परिमार्जन गरेर भाग 1 देखि 6 सम्म अडियो क्यासेट र सिडीमा तयार गरेर आम जनतामा पुर्याए। 2054 सालमा निर्मित चलचित्र बलिदानमा रामेशले गीत, संगीत र स्वर मात्र दिएनन्, बरु पटकथा लेखन, सल्लाह, निर्देशनका साथै चोटिलो संवाद पनि लेखेर चलचित्र बलिदानलाई युगान्तकारी बनाउन अहम भूमिका निर्वाह गरे। त्यसपछि पनि चलचित्र फिलिङ्गो र मैनामा पनि रामेशले संगीत दिए। रामेशले मन्जुलसँग सहलेखन गरेर चर्चित यात्रा संस्मरण पुस्तक सम्झनाका पाइलाहरू आम जनतामाझ ल्याए। साथै 2076 सालमा रामेशले आफ्नै जीवन संस्मरण पुस्तकको पहिलो भाग बालापन जीवनको आम साहित्यका पाठकमाझ ल्याए। उनी हाल त्यसको दोस्रो, तेस्रो भाग लेख्ने तयारीमा लागि परेका छन्। सार्थक जनसंगीत प्रतिष्ठान नेपालसँग आबद्ध रामेश मुख्यतः जनताप्रति इमानदार र निष्ठावान संगीतकार एवं गायक हुन् अनि हुन् साहित्यका असल पाठक। अझ युगलाई उज्यालो दिशामा लैजान निर्बाध ऊर्जा दिइरहने एक अथक सांस्कृतिक योद्धा हुन् रामेश। ओजिलो स्वरका धनी रामेशलाई नेपाली जनता युग गायकका रूपमा सम्झन चाहन्छन् र सम्झिरहन्छन्। रामेशलाई चिन्ने र पहिचान गर्ने साथी संगातीहरू भन्छन् रामेशबाट यो देशले अझ धेरै पाउन बाँकी छ। उनी नेपाली जनताका गायक रामेशलाई सम्मान अर्पण गर्न पाएकोमा नेपाली कला साहित्य .com प्रतिष्ठान गौरव बोध गर्दै हार्दिक बधाई ज्ञापन गर्दछ। पसिना बगेर दुनिया बदलिने भए मनसरा, भरियाको दुनिया उहिले बदली सक्थ्यो मनसरा। रगत बगेर दुनिया बदलिने भए मनसरा, जनताको दुनिया उहिले बदली सक्थ्यो मनसरा। जबकि रगत पसिनाले नै त बदलिने हो दुनिया, तर किन बदलिएन मनसरा। दुनिया किन बदलिएन मनसरा। कहिले आगो भरभराको सुन्यौ मनसरा, आगोको बोली सुन्यौ मनसरा, आगोको बोली बुझ्यौ मनसरा।